अब म यो सहर फर्केर आउँदिन नि दाइ। घरमा ढुक्क छन्, छोरी उपचार गरिरहेछन् भनेर। हिजो भर्खर हस्पिटलमा दिएको बहिनी आज छैन भन्छ यार। म यिनीहरूलाई छोड्दिन नि दाइ। अब के गर्ने त? नमस्कार, आज मात्र काठमाडौँको एनपी हस्पिटलमा 40 भन्दा बढी लास भित्रिएको खबर सुन्नमा आएको छ। आखिर यस्तो हत्या कहिलेसम्म त? आउनुहोस् हाम्रो जनतासँग यो बारेमा सोधौँ। अहिले यो जुन घटना घटिरहेको छ यो बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? अझै भइरहेछ। मानव यो सहर एउटा जंगल हो जहाँ हात्ती, गैंडा, चितुवा, अजिंगर र गोही छन्। मलाई एउटा शिकारी चाहियो। एकजना छ सर। जुन शिकार गर्नको लागि शिकारी चाहिएको त्यो शिकारी यिनीहरूको होइन, घाइते बाघको गर्नुपर्ने। बाटो निरहेको बाघको उपचार समाधान के हुन्छ बुझ्न जरुरी छ। हामीलाई तिम्रो जरुरी छ प्रताप। तिमीहरू भन्दा बढी आवश्यकता अहिले मेरो यो सहरलाई छ। दाइ आउँछ नि। तिमी सक्दैनौ भने भन, म यो केस अर्कैलाई दिन्छु। मा कसम सर, यदि म यो कालमाडौँलाई फेरि काठमाडौँ बनाउन सकिनँ भने यो फुली चिकेर तपाईँको टेबलमा राखिदिन्छु। चुप्पे, चल फोन उठा। दादा, उसको फोन हो। दादा, आर्टिस्ट। अब के त्यसो भए हामी चुप लागेर बस्नु त? प्रताप सिंहले त्यसले तला पक्रिने जिम्मा लिएको छ, त्यो सल्लाह अलि साइकै छ। हे आर्टिस्ट, प्रथम पाठकको दाम सबै मिलेको छन्, अझै पनि केही गरेन भने काठमाडौँमा राज गर्ने सपना छोडिदे। जङ्गलमा सिकारी होस् या घाइते बाघ, राजा भने सिंह नै हुन्छ। तँलाई त बिनासँग नबोल भने होइन। यो बिना होइन के रिना हो। तँलाई त रिनासँग नबोल भने होइन। एकछिन ल, म कल गर्छु। त्यसो भए म रमितालाई फोन गर्छु।